नेपाली महिला भलिबल पछिल्लो समय ठुलो दावेदारहरू बनाउँदै आएको न्युटा एकाडेमी अहिले महिला राष्ट्रिय भलिबलमा पर्यायका रूपमा स्थापित भएको छ। सायदैले सोचेका थिए होला न्युटा एकाडेमी नेपाली भलिबलमा दावेदार बन्छ भनेर, किनकि जति बेला न्युटा एकाडेमी भलिबलमा लाग्नु सक्दै थियो त्यति बेला नेपाली महिला भलिबलमा पश्चिमाञ्चल र विभागीय टिमहरूको एक छत्र दबदबा थियो। यस्तोमा 2062 सालमा स्थापना भएको न्यु डायमन्ड एकाडेमी स्कुलले त्यसको 2 वर्षपछि 2064 औपचारिक रूपमा भलिबल एकाडेमी सुरु गर्यो। टिस्टाका प्रशिक्षक कुमार राईले नेपाली महिला भलिबलमा देखेको सम्भावनालाई आफ्नो सानो स्कुल प्राङ्गणबाट नै उदाउने विश्वासका साथ सुरु गरेको अभ्यासले 10 वर्ष पुरा गर्दा महिला क्लब भलिबलमा ठुलो स्पोन्सर प्राप्त गर्नमा आफूलाई स्थापित गरिसकेको छ। स्कुलबाट भाग लिन नपाउने प्रतियोगिताहरूमा भाग लिने उद्देश्यका साथ युटाइमा क्लबका रूपमा 2070 राखेकोमा क्लब दर्ता गर्यो। अहिले पनि न्यु डायमन्ड क्लब च्याम्पियनसिपमा न्यु डायमन्ड क्लब र खुल्ला प्रतियोगिताहरूमा न्यु डायमन्ड एकाडेमीका रूपमा प्रतिस्पर्धा गरिरहेको छ। यद्यपि केही समय अघि स्पोन्सर पाएको न्यु डायमन्डले अहिले नामको अगाडि शिवम थप्न सफल भएको छ र भनेको छ शिवम न्यु डायमन्ड आगामी वर्षहरू थप ठुलो स्पोन्सर प्राप्त गर्ने क्लबको विश्वास रहेको छ। राष्ट्रिय महिला भलिबल प्रतियोगितामा जम्मा 5 वटा टिमहरूको बिचमा भएको यस प्रतियोगितामा लिग कम नकआउटको आधारमा खेलाइएको यस प्रतियोगितामा तेस्रो स्थान खेलका शुभचिन्तकहरूले यस क्षेत्रको भलिबलको लागि यस क्षेत्रमा भलिबल खेलाडीहरूलाई सब 3 वटा विभागीय क्लबहरूमा पश्चिमाञ्चलको खेलाडीहरूको प्रशस्त बनाउन सफल यस पश्चिमाञ्चल क्षेत्रलाई साना नानीहरूलाई ठुलो प्रतियोगितासम्म पुर्याउँदा अनेकन समस्याका साक्षी बसेका एकाडेमीका प्रशिक्षक कुमार राईले आफ्नो सङ्घर्ष र मेहनतले सार्थकता पाउँदै गएकोमा खुसी छ। साथमा नेपाली भलिबलमा नछुट्ने नाम गरेका डायमन्ड नेपाली महिला भलिबलमा एकीएफ र पश्चिमाञ्चलको एक छत्र राजको अन्त गर्दै युवा खेलाडीलाई राष्ट्रिय खेलाडीका रूपमा समेत उभ्याउने क्लबका रूपमा स्थापित भएको छ। उसले रमिला तन्दुका र प्रतिभा माली जस्ता प्रतिभालाई महिला भलिबलमा स्थापित गरिसकेको छ भने उनले धेरै प्रतिभाहरू न्यु डायमन्डको घरमा फुलिरहेका छन् जो नेपाली भलिबलका लागि सुन्दर दिनको सङ्केत हो। न्यु डायमन्डले झन्डै 1 दर्जन राष्ट्रिय उपाधिहरू जितिसकेको छ। न्यु डायमन्डले 2073 मात्र 4 राष्ट्रिय महिला भलिबलको उपाधि जितेको थियो। 2074 पनि आफ्नो दावेदार र निरन्तरता दिएको उसले पछिल्लो पटक पोखराको लालचौरमा एपिएफसँग पराजित भयो। तर उसले आफ्नो खुल्ला दावेदारीको रोमाञ्चक नहुन भने निरन्तर देख्न सफल भएको छ। आगामी दिनमा पनि नेपाली महिला भलिबलमा न्यु डायमन्डको दावेदारी क्लबको सर्वाधिक रूपमा जानेछ। अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो क्लबलाई पुर्याउने आशमा रहेको न्यु डायमन्ड निरन्तर अघि बढिरहेको छ। उसको सफलताले नेपाली महिला भलिबलमा खुसी ढङ्गा पुर्याएको विश्वास सबैले दिएका छन्। Thank you.
राम्रो दोस्रो सेटमा पनि नेपाल क्रिजबाट टाइम म्याच भएको छ ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net